राजनालाई जानेर नजानेर चाहेर नचाहेर अनमोल केसीले फलो गरे हो यस्ता कुरामा एकदमै एकदमै उहाँहरू त अब सिनियर्सहरू नै हुनुहुन्छ होइन सिनियर्सहरूमै हामी लुक अपन गर्नुपर्छ मेरो बुवा सँगसँगै राजेश अङ्कल शिव अङ्कल होइन एकदमै अब निशा अङ्कल उहाँहरूलाई देखेर नै उहाँहरूबाटै प्रभावित हुँदै नै आएको जुन इन्डस्ट्रीले मलाई कतै पुर्याएको थियो भने त्यही इन्डस्ट्रीबाट चाहिँ मैले फेलियर पनि देख्न पर्ने रहेछ होइन मैले चाहिँ अब हुन्छ नि कुन लेभलसम्म म तल पनि जानुपर्ने रहेछ भन्ने चिजहरू अब एउटा सबैजना वेल विसेस मात्रै लाइफमा हुँदैन हेटर्स पनि हुन्छ कतिजनालाई चाहिँ आफ्नो प्रगतिमा डाह गर्ने मान्छेहरू पनि हुन्छ छड्के असफल भइसकेपछि कि मलाई त फिल्मको केही पनि थाहै छैन अहिलेसम्मको मेरो राम्रो फिल्महरू कसरी भयो होइन कि मलाई त न स्क्रिप्टको नलेज छ न मलाई फिल्मको ज्ञान छ न क्यारेक्टरको ज्ञान छ न एक्टिङको ज्ञान छ मलाई त केही चिजको ज्ञानै छैन जसरी मलाई चाहिँ कस्तो भने पजल्ड बनाइदियो कि महारथीहरूको भिडन्त एकातिर अनमोल केसी अर्कोतिर प्रदीप खड्का पल शाह आर्यन सिग्देल यो त अब दाइ हामीले सुरुमा त हामीले नै डेट अनाउन्स गरेको हो होइन त्यसपछि पछि जो जो आउनु भयो त्यो उहाँहरूको आफ्नो कुरा छ तर मैले चाहिँ यसमा चाहिँ अलिकति भनौँ न यो चाहिँ छड्के उसको असफल भएको छ यो फिल्म पनि असफल बनाइदिन पायो भने त उसलाई त इन्डस्ट्रीबाटै आउट गर्न सकिन्छ भनेर एउटा रचिएको कुरा पनि हो अनमोल केसीलाई करियर वाइज सक्नु खोजेको चाहिँ हो तपाईँलाई त्यो फिल चाहिँ हुन्छ हो हुन्छ पुलिस आयो अनमोल केसीलाई जब तपाईँलाई हामी एरेस्ट गर्दैछौँ तपाईँको नाममा चाहिँ केस आयो पुलिस केस पर्यो वारेन्ट जाहेर भएको छ भने जब पुलिस तपाईँको अगाडि जानुभयो त्यो बेलाको अनुभव अलिकति सुनौँ न हामी नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा म तपाईँहरूकै राज श्रेष्ठको दर्शकबिन आज म 10 कुरा गर्दैछु 10 गते 10 वर्ष र 10 फिल्म आजको मेरो गेस्ट 10 रिलेटेड हुनुहुन्छ सङ्ख्यात्मक हिसाबले यो जुन मुभी रिलिज हुँदैछ यो 10 रहेको छ अब चलचित्र क्षेत्रमा लागेको कुरा गर्ने हो भने 10 वर्ष भइसक्यो र लेटेस्ट अब आउने मुभी यही जेठ 10 गतेबाट रिलिज हुँदैछ यस अर्थमा आज नेपाली चलचित्र उद्योगका सुपरस्टारसँग म कुराकानी गर्दैछु उहाँ हुनुहुन्छ मेगास्टार सुपरस्टार र अर्को मेरो भाषामा भन्यो भने नेपाली चलचित्र उद्योगका गौप्राणी कसैलाई मन नदुखाउने सबैको राम्रो कुरा मात्रै गर्ने सम्भवतः कसैले पनि उहाँले नराम्रो कुरो बोल्नुभएको सुनेको छैन होला उहाँलाई मन नपराउने मान्छेले पनि भन्दा बोल्नु चाहिँ उहाँको मिठो हुन्छ नराम्रो चाहिँ बोल्नु नै भन्ने खालको कुरा हामीले बारेमा सुनिरहेको छौँ मेरो साथमा मेगा स्टार अनमोल केसी स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच राजदाई हजुरको कार्यक्रममा फेरि आउनु पाउँदाखेरि एकदम खुसी लागिरहेको छ एकदम खुसी लाग्यो आजको समयको लागि अनमोल थ्याङ्क यू सो मच अनि के छ हालखबर अब अहिले त बिजी हजुर ठिकै आफ्नो कर्म गर्दैछु दाइ होइन कामहरू फिल्मको सुट लगभग हामीले फाइनली 1.5-2 वर्ष जतिपछि चाहिँ मेरो नयाँ फिल्म आउँदैछ र अहिले चाहिँ त्यसकै प्रमोसन्सहरूमा अहिले प्रमोसनल एक्टिभिटिजहरूमा प्रमोसन त एकदमै राम्रो भइरहेको छ र दर्शकबाट फिडब्याक पनि एकदमै राम्रो आइरहेको छ हजुर हिस्ट्री क्रिएटै भइसक्यो नि होइन ट्रेलर 30 लाख क्रस गरिसक्यो सम्भवतः नेपाली फिल्म इन्डस्ट्रीको यो ट्रेलर बढी गएको भनेको त यही नै हो हजुर यति कम समयमा कम समय वास्तवमै फर्की फर्की राम्रो भएर दर्शकले त्यो किसिमको साथ दिइराख्नु भएको छ नेगेटिभ म्यासेज केही पनि आएको छैन अहिलेसम्म होइन हजुर वा अनमोल केसीको कारणले गर्दा भएको आई थिङ्क बोथ वेज हो दाइ होइन किनभने अब एउटा राम्रो फिल्म बन्नुको पछाडि धेरै टेक्निकल देखि लिएर हुन्छ नि सबैजना टिमकै हात हुन्छ सायद अब मेरो डिरेक्टर्स सिनेमाटोग्राफरहरूले पनि मलाई जसरी उतारिदिनु भयोदेखि लिएर मेरो मेकअप आर्टिस्ट मेरो हेयर स्टाइलिस्टदेखि लिएर मेरो को एक्टर्सहरू होइन सबैजनाको हात छ यसमा र अब भनौँ न एउटा अडियन्स माझमा पुग्दाखेरि चाहिँ सायद मेरो फेसले गर्दा मेरो नामले गर्दाखेरि के हदसम्म फाइदा पनि भयो होला काम त राम्रो छँदैछ किनभने जुन फर्की फर्की ट्रेलरमा जुन किसिम कमेन्ट आइरहेको छ त्यो ट्रेलरलाई सेयर गरिराख्नु भएको छ अनमोल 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 जताततै अनमोल भएको कारणले गर्दा काम त राम्रो भएकै छ कति पर्सेन्ट काम होला कति पर्सेन्ट नाम होला अनमोल मलाई चाहिँ लाग्छ दाइ होइन हाम्रो नाम भनेकै कामकै आफूले गरेको चिजले प्रमाण गर्दै गएपछि नै त्यसको भ्यालुएसन हुने हो सो मलाई चाहिँ फर्स्ट चाहिँ काम नै हो जस्तो लाग्छ त्यसपछि नाम भन्ने चिज त आफै नै आइ नै अनमोल 10 वर्ष भयो नेपाली फिल्म इन्डस्ट्रीमा होइन
दस वर्षमा कतिपय अभिनेताको ट्याग पाइयो होला, कतिपय अवस्थामा सुपरस्टारको ट्याग पाइयो, दर्शकले मेगा स्टारको ट्याग दिनुभयो। र अनमोल केसीले जहिले पनि भन्दा के भनिरहेको छ भन्दा, म मेगा स्टार पनि होइन, म सुपरस्टार पनि होइन, म सेलिब्रिटी पनि होइन। अब त दर्शकले त्यति माया गरेर अनमोल केसीले जुन ट्याग दिनुभएको छ त्यो स्वीकार्ने बेला भएन, यो दस वर्ष भइसकेपछि भने क्या? होइन दाइ, मलाई चाहिँ कस्तो भने, दस वर्ष पनि एक हिसाबले कमै जस्तो लाग्छ मलाई, किनभने मैले धेरै योगदान दिन पनि पाएको छुइनँ होइन। अब हामीभन्दा धेरै सिनियर एक्टर्सहरू हुनुहुन्छ जसले मभन्दा बढी योगदान दिनुभएको छ भने उहाँहरूलाई भनिदिनुहोस् त्यो चिज, मलाई नभन्नु होइन, मलाई वेलकम गरिदिनुहोस्, मलाई प्रोत्साहन गरिदिनुहोस्, माया गरिदिनुहोस्। मलाई चाहिँ म अझ पनि भनौँ न, जसरी मलाई त्यो एउटा ट्याग दिएको छ, अब कस्तो भन्दा, यो सबैजनाले भनिदिनुहुन्छ, लेखिदिनुहुन्छ भने म नलेख्नु त म भन्न सक्दिनँ होइन। तर अब कसो भने, म आफूले आफूलाई चाहिँ त्यो चिज मान्न सक्दिनँ, किनभने मलाई लाग्छ कि मैले अझ धेरै चिज गर्न बाँकी नै छ जस्तो मलाई लाग्छ। ओके, म यहाँ अलिकति महानायकलाई जोड्न चाहेँ। हजुर हजुर, महानायक र मेगा स्टार एक किसिमले दर्शकले दिनुभएको ट्याग हो। पहिला पहिला राजेश दाई पनि जब महानायक भनिन्थ्यो साइलेन्ट बस्नुहुन्थ्यो। हजुर, मलाई महानायक भन्दा मलाई कलाकार भनेकै मनपर्छ भन्नुहुन्थ्यो राजेश दाईले पनि। र पछिल्लो समयमा जब सबैले महानायक भनेपछि राज दाईले पनि यो दर्शकले दिनुभएको माया हो यसलाई मैले स्वीकार्नै पर्छ भन्न थाल्नु भएको छ। मैले अनमोलमा जोडेँ क्या, कुरा उस्तै आयो क्या, दर्शकले दिइसकेपछि अब स्वीकार्ने बेला त भयो कि जसरी राज दाईले स्वीकार्नु भयो? हजुर हजुर, मेरो लागि त दर्शकवृन्दहरूले स्वीकार दिँदाखेरि नै ठुलो चिज हो होइन। अब बाँकी राजेश सरसँग तुलना गर्न भनेको म अझ पनि उहाँको लेभलको भइसकेको छैन होइन, उहाँले जुन योगदान दिनुभएको छ। तर एउटा सायद म एउटा चिज चाहिँ के भेट्छु भने, उहाँको र मेरो क्यारेक्टराइजेसनमा चाहिँ सिमिल्यारिटी चाहिँ भेट्छु क्या म धेरै। त्यही भएर चाहिँ म उहाँसँग जतिचोटि मेरो भेट भएको छ, उहाँसँग कुरा गर्दाखेरि एउटा इन्टलेक्चुअली होस् वा कि त्यो एउटा फ्रेन्डली वेमा होस् होइन, उहाँ र ममा मैले धेरै सिमिल्यारिटी चाहिँ बाई नेचर चाहिँ म भेट्छु त्यो चिज चाहिँ। राज दाईलाई जानेर नजानेर चाहेर नचाहेर अनमोल केसीले फलो गरे हो यस्ता कुरामा? एकदमै एकदमै, उहाँहरू त अब सिनियर्सहरू नै हुनुहुन्छ होइन, सिनियर्सहरूमै हामी लुकअप अन गर्नुपर्छ। मेरो बुवा सँगसँगै राजेश अङ्कल, शिव अङ्कल होइन, एकदमै अब निशा अङ्कल, उहाँहरूलाई देखेर नै उहाँहरूबाटै प्रभावित हुँदै नै आएको। हजुर, नेपाली फिल्म इन्डस्ट्रीमा लाग्नुभएको दस वर्ष भयो, दसौँ मुभी भयो, दस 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 एउटा लकी पनि भइरहेको अवस्था छ होइन, कस्तो रह्यो दस वर्ष यात्रा अनुभव, कस्तो भइरहेको छ यहाँको? एकदमै सुरुवाती दिनदेखि नै मलाई चाहिँ जसरी अडियन्सहरूले माया दिँदै आउनुभएको थियो होइन, त्यसमा चाहिँ म भनौँ न, मैले आफूले आफूलाई म यति कम समयमा सबैजनाको प्रति चाहिँ एउटा माया पाउँछु भनेर मैले एक्सपेक्ट त गरेको थिइनँ भने, जुन इन्डस्ट्रीले मलाई कतै पुर्याएको थियो भने त्यही इन्डस्ट्रीबाट चाहिँ मैले फेलियर पनि देख्न पर्ने रहेछ होइन। मैले चाहिँ अब हुन्छ नि, कुन लेभलसम्म म तल पनि जान पर्ने रहेछ भन्ने चिजहरू, अब एउटा सबैजना वेल विसेस मात्रै लाइफमा हुँदैन, हेटर्स पनि हुन्छ, कतिजनालाई चाहिँ आफ्नो प्रगतिमा डाहा गर्ने मान्छेहरू पनि हुन्छ। त्यो चिजहरू चाहिँ अब भनौँ न, हाम्रो जस्तै हामी बाल्यकालमा पनि जति हाम्रो लाइफ चाहिँ रमाइलो हुन्छ नि, जति ठुलो हुँदै गयो, जति लाइफ बुझ्दै गयो, खासै त लाइफ बुझ्दै जाँदाखेरि त रमाइलो हुनपर्ने थियो भने, जब लाइफै नबुझ्दाखेरि चाहिँ लाइफ त्यति रमाइलो थियो भने, बुझ्दै जाँदाखेरि किन चाहिँ यस्तो नरमाइलो भयो त भनेर अहिले सोच्दाखेरि चाहिँ, जति धेरै लाइफ बुझ्दै गयो उति डिफिकल्ट हुँदै जाँदो रहेछ, जति धेरै चाहिँ आफू भनौँ न पब्लिकली इन्टरेक्ट गर्दै गयो त्यति धेरै वेल विसेस सँगसँगै दुश्मनी कमाइँदो रहेछ भन्ने चिज चाहिँ मैले अहिले बुझ्दै आइरहेको छु। ओके, दस वर्षको टाइममा सुखका दिनहरू धेरै बिताइयो अथवा दुःखका दिनहरू बिताइयो? हामीले देख्दा त अनमोल केसीले सुखकै दिन बिताइयो भन्ने नै लाग्छ हामीले देख्दा, तर पर्दा पछाडि चाहिँ के थाहा छ कसैलाई पनि थाहा छैन नि त होइन। यो पर्दा पछाडिको कुरा, जुन कुरो दर्शकले हामीले थाहा नपाएको कुरा छ, मैले अनमोलजीलाई सोध्न चाहेँ। मेरो पर्सनली त ब्रदर, मेरो जबदेखि म एक्टर हुन थालेँ होइन, त्यसपछिको टाइम भनेको त मेरो लागि लाइफको सबैभन्दा ब्युटिफुल मोमेन्ट्सहरू सुखको दिनहरू नै थियो, किनभने म आफूमा एउटा सक्षम हुन थालेँ, म आफ्नो खुट्टामा उभिन थालेँ, म त्यसपछि भनौँ न एउटा आफ्नो वरिपरि आफूलाई माया गरेको मान्छेहरूलाई पनि मैले खुसी दिन सकेँ होइन। सो त्यो हिसाबले चाहिँ सुख नै भन्न चाहन्छु धेरै उसमा चाहिँ। अब दुःख त अलवेज लाइफको एउटा बाटो नै हो भने, दुःखहरू पनि सँगसँगै थियो।
यो 10 वर्षको करियरमा यहाँले सम्झिनु पर्दा कुन चाहिँ कुरालाई चाहिँ एकदम दुःखको रूपमा लिनुहुन्छ? दुःखको चिज भन्न पर्दाखेरि त अब जसरी मैले कसैको नराम्रो चिज नबोल्दाखेरि पनि जसरी चाहिँ ममा नराम्रो आरोपहरू आउँछ जसरी मलाई चाहिँ नराम्ररी हेरिदिनुहुन्छ सायद दुःखको चिज भनेको चाहिँ त्यही नै होला कि मैले जब कसैलाई केही गरेकै छैन भने दुश्मनी कहाँबाट आइरहेको छ, हेट्रेड कहाँबाट आइरहेको छ, होइन त्यो चिज चाहिँ दुःखको कुरा होला त्यही नै लाग्छ हजुर। फिल्म इन्डस्ट्रीका जो चलचित्र कर्मीहरूले के भन्नुहुन्छ भन्दाखेरि गौ प्राणी अनमोल केसीलाई कसैको बारेमा नराम्रो नबोल्ने, अहिलेसम्म सम्भवतः कसैले पनि अनमोल केसीले नराम्रो अरूको बारेमा नराम्रो बोलेको सुनेको छैन होला, होइन? यति हुँदाहुँदै पनि यी यस्ता कुराहरू आउँछ नि त, होइन? जब आफूले नबोलेका कुराहरू हुँदै नभएका कुरा कसैलाई लगेर जोडिदिन्छ त्यो बेला चाहिँ कस्तो फिल हुन्छ? मलाई त मलाई भन्दा पनि दाइ म पनि मेरो पनि एउटा फ्यामिली छ, होइन? मलाई भन्दा पनि मेरो फ्यामिलीलाई जब इफेक्ट भएको देख्छु मेरो कुरालाई जोडेर तब चाहिँ मलाई झन् मन दुख्छ भनौँ न, किनभने म पर्सनली त भनौँ न एक हिसाबले म लिन्छु होला, मेरो कुरा मैले पचाउँछु होला चाहे राम्रो होस् या नराम्रो, होइन? तर त्यो चिजले चाहिँ अब मेरो हजुरआमा जसले इन्टरभ्यू हेरिराख्नुहुन्छ वा मेरो आमा मेरो बुवा उहाँहरूलाई चाहिँ के गुज्रिन्छ होला त भन्ने चिजले चाहिँ मलाई अझ दुखी बनाउँछ। ओके, फर्की फर्केको कुरा गरौँ, होइन? किनभने अब रिलिज डेट आइसकेको छ, सबैतिर राम्रो रेस्पोन्स भइरहेको छ, यहाँलाई चाहिँ कस्तो लागिरहेको छ? अब फर्की फर्के जुन किसिमको पोजिटिभ रेस्पोन्सहरू आइरहेको छ, यो आउनु पनि पर्ने थियो, मेहनत भएको छ, राम्रो काम भएको छ, ट्रेलरबाट थाहा हुन्छ, गीतबाट थाहा हुन्छ, यहाँलाई चाहिँ पर्सनली कस्तो लागिरहेछ? मलाई त एकदमै एक्साइटेड छु दाइ यसपालि, किन भन्दाखेरि एउटा नयाँ जनरको फिल्म हामी इन्ट्रोड्युस गरिरहेका छौँ टाइम लुपको, होइन? र एज एन एक्टर हामीले गर्नुपर्ने भनेकै नयाँ बााउन्ड्रिजहरू खोल्दै जाने हो, नयाँ एक्सपेरिमेन्ट्सहरू गर्दै जाने हो, होइन? कहिलेकाहीँ एक्सपेरिमेन्ट गर्दाखेरि आफू चुक्न पुग्छ भने कहिलेकाहीँ अब त्यो नयाँ एक्सपेरिमेन्ट गर्दाखेरि एउटा नयाँ मार्जिन पनि खोलिन सक्छ भने त्यही एक्सपेरिमेन्ट गर्दै जाने हो। अब अडियन्सहरू भनौँ न लकडाउनदेखि जसरी नेटफ्लिक्स एमाजोनमा यति धेरै उहाँहरूको एक्सेस भइसक्यो, सबै फिल्म्सहरू हेरिसक्नु भयो भने अब पुरानै धारको कथाहरूले मात्रै नभएर अब नयाँ चिज उहाँहरूले जुन एक्सपेक्ट गरेर राख्नु भएको छ त्यो चिज हामीले ट्राई नै नगरिकन च्यालेन्ज नै एक्सेप्ट नगरिकन त हामीले बुझ्न सक्दैनौँ नि त। सो त्यही भएर अब डेफिनेटली रियालिटी बेस्ड फिल्म्सहरू राम्रो राम्रो फिल्म्सहरू पनि आइरहेको छ भने अलिकति आफूले नगरेको चिज पनि केही गरौँ न त भन्ने प्रयास नै। यो 10 औं मुभीसम्म आइपुग्दाखेरि अनमोल केसीको फरकै हो, यो विगतको मुभीहरू भन्दा यो चाहिँ टोटली फरकै टाइपको छ। एकदमै एकदमै मलाई जहाँसम्म लाग्छ यो स्टोरी र कन्सेप्ट त नेपालमा अहिलेसम्म यो टाइपको स्टोरी चाहिँ आएको छैन। अनमोललाई कुन रूपमा पाउँछ, कस्तो खालको क्यारेक्टरमा पाउँछौँ? मेरो अहिलेसम्मको 9 वटा फिल्मको क्यारेक्टराइजेसन जुन अलिअलि छ नि सबै फिल्मको त्यो सबैको समावेश चाहिँ यसमा छ क्या, भने यसमा एक्सन पनि छ, यसमा फ्रेन्डसिपको पनि कुरा छ, फ्यामिली बन्डिङको कुरा छ, होइन? र लिएर एउटा अलिकति हुन्छ नि रियालिटीबाट अलिकति टाढा जसलाई चाहिँ थिएटर्सहरूमा गएर एउटा भिजुअली पनि अलिकति लार्ज देन लाइफ फिल्म अलिकति हुन्छ नि, अब सबैको लाइफमा प्रब्लम्स त भइरहेको हुन्छ नि त भने हामी थिएटरमा गएर पनि किन त्यही प्रब्लमै देखाउनु भने थिएटरमा चाहिँ अलिकति जो गइसकेपछि पनि अलिकति एउटा रिफ्रेसमेन्ट होस्, एउटा रमाइलो होस् फिल्म हेर्दाखेरि, होइन? त्यो चिज छ भने सोसियल म्यासेज पनि छ हाम्रो फिल्ममा सँगसँगै, र मेन चिज भनेको चाहिँ यहाँनिर टाइम लुप नै हो जस्तो लाग्यो। ओके, मुभीलाई विभिन्न किसिमले प्रतीक्षा गरिएको छ, एउटा अनमोल केसीको नयाँ मुभी त्यो हिसाबले पनि दर्शकले कुरिराख्नु भएको छ, मिडियाले कुरिरहेको छ, चलचित्र कर्मीहरूले कुरिरहेको छ, यसमा पनि दुई खालको कुरै भयो। एउटा कुरा के छ भन्दा अनमोलको फिल्ममा नयाँ केही हुन्छ भन्ने हिसाबले कुरियो, होइन? 10 औं भएको कारणले गर्दा कुरियो। अर्को भनेको योभन्दा अगाडिको मुभी असफल भयो, हजुर, र अब के होला त्यो त असफल भयो यो पनि के होला भनेर कुर्ने मान्छे पनि छन्, होइन? अर्को चाहिँ अनमोलको सपोर्टर हुन्छ नि जसले अनमोललाई यो स्थानमा पुर्यायो, मेगा स्टार बनायो, ती दर्शकले पनि कुरिराख्नु भएको छ। अब अनमोल केसीले चाहिँ नि यो फर्की फर्कीलाई कुन हिसाबले कुरिराख्नु भएको छ? मैले त दाइ मेरो त जहिले पनि हरेक फिल्म मेरोलाई त पहिलो फिल्म बराबरै हो, किनभने म त्यही हिसाबको मेहनत गर्छु, र भनौँ न अब एउटा प्रमोसन्सदेखि लिएर फिल्म रिलिज नभएसम्म म अरू फिल्ममा लाग्दा पनि लाग्दिनँ, किनभने त्यो भनेको मेरो एउटा फिल्मप्रतिको एउटा अनेस्टी हो, एउटा एज एन एक्टर गर्नुपर्ने दायित्व हो, त्यो सबै चिज पुरा गरेर मात्रै म अर्को फिल्ममा लाग्छु भने अब मेरो साइडबाट त डेफिनेटली मैले एकदमै एउटा विथ होल हार्ट
मैले विथ पोजिटिभिटी यो फिल्म राम्रै हुन्छ भन्ने आशा गरेको छु. बाँकी त अब दर्शकहरूलाई के लाग्छ भन्ने कुरा सोचेको भन्दा अहिले रेस्पोन्स धेरै राम्रो भएको छ अथवा सोचेको जस्तो भन्दा अलिक कम भएको छ आजको दिनसम्मको बारे भन्नुपर्दा? एक हिसाबले जसरी हामीले डिफ्रेन्ट जनरको फिल्म अटेम्प्ट गरेको थियौँ हामीले यतिको रेस्पोन्स चाहिँ हामीले सोचेको पनि थिएनौँ. किन भन्दाखेरि यो भइरहेको चलिरहेको सब्जेक्ट होइन नि त, यो त हामी सबैको लागि च्यालेन्ज थियो र हाम्रो लागि चाहिँ फिल्मको इनिसियल स्टेज स्क्रिप्टिङदेखि नै हामीलाई यो टाइम लुप भन्ने चिज, टाइम ट्राभल भन्ने अडियन्सले ग्र्याब गर्छ र कनेक्ट गर्छ र नेपाल जस्तो जसरी नेपालमा फिल्म्सहरू आइरहेको छ भन्दाखेरि त्यो हिसाबले चाहिँ सोचेको भन्दा धेरै नै राम्रो फिडब्याक आएको. ओके, अनमोलले 8 मुभीसम्म सफलताको स्वाद चाखेकै हो होइन. अनमोल केसीको वाहवाही भयो, धेरै राम्रो भयो, अनमोल केसी सुपरस्टार, मेगा स्टार, अनमोलले गरेपछि फिल्म चल्छ, त्यो खालको एउटा सबैतिर पोजिटिभ फिडब्याकहरू पाइराख्नुभयो. त्यसपछि छड्के आयो, छड्के सफल भएन, फ्लप भयो. त्यसपछि अनमोललाई गाली गर्ने मान्छेहरू पनि आयो होइन. त्यो दिनलाई सम्झिनु पर्दा चाहिँ अलिकति त्यो कुरा गर्न मन लाग्यो कि कस्तो रह्यो यो अहिले समय नै त्यस्तै छ भनौँ न होइन. नेगेटिभको प्रभाव बढी छ होइन, कलयुग कलयुगको प्रभाव हो भनौँ होइन. चाहे प्राय नेगेटिभ चिजहरू मार्काटको भिडियोजहरू देख्दाखेरि मान्छेहरू अझ बढी त्यहाँनिर बढी आकर्षित हुन्छ होइन. शब्दहरू पनि राम्रो शब्दभन्दा बढी फाउल ल्याङ्ग्वेजेसहरू बढी छिटो ग्र्याब गर्नुहुन्छ भने जसरी मेरो यत्रो राम्रो फिल्म्सहरू हुँदाखेरि पनि जसरी चाहिँ भनौँ न सेलिब्रेट गरिएको थिएन भने मेरो फेलियर हुँदाखेरि बढी सेलिब्रेसन भइरहेको थियो क्या. भनेको लाइक एक हिसाबले कुरी नै रहेको थियो जसरी भनौँ न होइन. यत्रो वर्षसम्म के भन्न सकेन, अब यही मौका हो भनेर खनिएको जस्तो पनि मलाई लाग्यो. हामी यसरी बुझ्दा हुन्छ, अनमोल असफल होस् भन्ने खालका व्यक्तिहरू पनि थिए. हजुर हजुर. र त्यही व्यक्तिहरूले छड्के टु असफल हुँदा सेलिब्रेट गरे. अब उहाँहरूले पनि 8 कुर्न पर्यो र 8 राखेको त्यो चाहिँ एकैचोटि भडास एकैचोटि निकाल्दाखेरि चाहिँ त्यो कस्तो भइदियो भने हिट फिल्महरू भइरहेको भन्दा पनि नचलेको फिल्मको चाहिँ बढी प्रमोसन्स भइरहेको थियो क्या. सो मलाई चाहिँ त्यही लाग्छ, अब हुन्छ नि सबैजना अब एउटा इन्डस्ट्रीमै भइसकेपछि हुन्छ नि दुःख पनि सँगै बाटौँ जस्तो लाग्छ भने होइन. अब खुसियाली चाहिँ मनाऊ होइन, कसैको नराम्रो हुँदाखेरि त्यसमा चाहिँ सेलिब्रेट गर्ने यो जुन चलन छ होइन, अरूलाई होच्याउने चिजहरू चाहिँ मलाई चाहिँ किन भइरह होला जस्तो लाग्छ. ओके, छड्के असफल हुँदाखेरि हजुर फोन गरेर फिल्मवालाहरूले नि भने कसैले के भने अनमोल यस्तै हो, अब पहिलो फिल्म असफल भयो, फ्लप भयो, यस्तो केही छैन, बाँकी त राम्रै छ भनेर एक किसिमको ठिक छ, नो प्रब्लम, टेन्सन नलिनु भन्ने खालका मान्छेहरू पनि आए. मलाई त यस्तो बनाइदियो दाइ होइन, छड्के असफल भइसकेपछि कि मलाई त फिल्मको केही पनि थाहै छैन. अहिलेसम्मको मेरो राम्रो फिल्म्सहरू कसरी भयो होइन कि, मलाई त न स्क्रिप्टको नलेज छ, न मलाई फिल्मको ज्ञान छ, न क्यारेक्टरको ज्ञान छ, न एक्टिङको ज्ञान छ, मलाई त केही चिजको ज्ञानै छैन. जसरी मलाई चाहिँ कस्तो भने पजल्ड बनाइदियो क्या. म आफूले आफूलाई पनि एउटा हुन्छ नि क्वेसन मार्क गर्ने चाहिँ गरी मलाई कस्तो भने एउटा डोन्ट वरी भनेर मोटिभेसन होइन कि, आखिर देखियो होइन नतिजा भन्ने टाइपको त्यस्तो टाइपको हो, त्यस्तो टाइपको चाहिँ बढी आएको. कसैले पनि यस्तै हो भन्ने खालको चाहिँ आएन भन्दा हुन्छ होइन. छड्के मुभी 2 रोजाई गलत थियो अथवा समय गलत थियो? मेरो विचारमा त समय नै गलत थियो, किनभने मलाई त पर्सनली आफूलाई त स्क्रिप्ट मन परेरै मैले साइन गरेको हो होइन. सबै टिमहरूले पनि आफ्नो साइडबाट राम्रै काम गरेको थियो. तर अब त्यो समय गलत भइसकेपछि चाहिँ भनौँ न हामीले जब भनौँ न दाइ कतिवटा फिल्म्सहरू नेपालमा यस्तो राम्रो राम्रो फिल्म्सहरू छ जुन चाहिँ वर्ल्डमा डिफ्रेन्ट डिफ्रेन्ट फेस्टिभल्सहरूमा गएर एप्रिसिएसन पाएको छ तर नेपाली मार्केटमा चलिएको छैन भने कतिवटा फिल्म यहाँ नेपालमा यस्तो छन् जुन हेर्दाखेरि नै हामीलाई राम्रो लाग्दैन तर बक्स अफिसमा फेरि राम्रो कलेक्सन गरिरहेछ भने राम्रो फिल्म र नराम्रो फिल्मको मापदण्ड चाहिँ बिजनेसले मात्रै गर्ने हो त भन्ने कुरा चाहिँ हो. सो त्यो हिसाबमा चाहिँ अब जसरी हाम्रो बिजनेस वाइज हामीले एउटा राम्रो चिज गरेनौँ, हुन त भनौँ न मैले आफ्नो साइडबाट एज एन एक्टर मैले राम्रै गर्न कोसिस गरेको हो भने सायद हाम्रो हार्डवर्क पनि त्यो लेभलको पुगेको थिएन होला. अब भनौँ न अब सक्सेसफुल भइसकेपछि नराम्रो फिल्म पनि राम्रो देख्न थाल्छ भने जस्तै एकदम अब त्यो बिजनेस वाइज नराम्रो हुने बित्तिकै राम्रो फिल्म पनि नराम्रै देख्न थाल्छ कि, त्यस्तो हुन्छ. पछुतो लाग्छ कहिलेकाहीँ यो छड्के गरेर वास्तवमा मैले गल्ती गरेछु भने फिल चाहिँ हुन्छ कि हुँदैन?
त्यो चाहिँ हुँदैन दाइ किन भन्दाखेरि भनौँ न मलाई चाहिँ लाइफमा एउटा यस्तो लेसन होइन सबैभन्दा आफ्नो डाउनफलमा चाहिँ आफ्नो नजिकको मान्छेहरू चिनिन्छ भन्ने चिज चाहिँ होइन मैले त्यति बेला थाहा पाएँ आफ्नो एक्चुअल फ्रेन्ड्सहरू को सबैजना त मेरो हिटको पछि जब असफल भएपछि जसले असफलतामा साथ दिन्छ त्यो चाहिँ नजिकको साथी भयो एकदमै त्यही भएर एउटा फेलियरले गर्दाखेरि चाहिँ मलाई एउटा अझ के गरौँ भन्ने एउटा जुनुन आयो एउटा मोटिभेसन आयो होइन अझ पनि मेरो मिहिनेत पुगेको छैन रहेछ अझ के गर्नुपर्ने रहेछ भनेर एउटा नयाँ सुरुवातको एउटा नयाँ बाटो चाहिँ मलाई खुलाइदियो यो छड्केको असफलताले नै फर्की फर्कीले यस्तो किसिमको हाइप पाएको हो त्यो पनि हुनसक्छ दाइ किनभने बिचमा भनौँ न मैले धेरै स्क्रिप्ट्सहरू पढेँ धेरै फिल्महरू मैले गरिनँ पनि बिचमा मैले लगभग 1.5-2 वर्ष मैले समय लिएँ ओके सो त्यो टाइम र त्यो समय लिएको कारणकै यो हुनसक्छ फर्की फर्की त रिलिज डेट आइसकेको छ हजुर फर्की फर्की एक्लै रिलिज हुने अवस्था पाएको छैन यहाँ पनि आफ्नो ठाउँवाला पुजार सार्के आउँदैछ र नेपाली चलचित्र उद्योगमा चलचित्रकर्मीले दर्शकले के भनिराख्नु भएको छ भने महारथीहरूको भिडन्त एकातिर अनमोल केसी अर्कोतिर प्रदीप खड्का पल शाह आर्यन सिगदेल यो महारथी नेपाली चलचित्र उद्योगको पछिल्लो समयका महारथीहरूको भिडन्तको रूपमा लिइरहेको अवस्था छ होइन अनमोल तपाईँले यसलाई कसरी लिनुभएको छ यो त अब दाइ हामीले सुरुमा त हामीले नै डेट अनाउन्स गरेको हो होइन त्यसपछि पछि जो जो आउनु भयो त्यो उहाँहरूको आफ्नो कुरा छ तर मैले चाहिँ यसमा चाहिँ अलिकति भनौँ न यो चाहिँ छड्के उसको असफल भएको छ यो फिल्म पनि असफल बनाइदिन पायो भने त उसलाई त इन्डस्ट्रीबाटै आउट गर्न सकिन्छ भनेर एउटा रचिएको कुरा पनि हो केही जमातमा भने इन अ वे चाहिँ त्यो नेगेटिभ साइड हो भने पोजिटिभ साइड चाहिँ के छ भन्दाखेरि एटलिस्ट इन्टरनेसनल फिल्महरूले जसरी डोमिनेट गरिरहेको छ हामी नेपाली फिल्महरूलाई भने एटलिस्ट नेपाली फिल्म नै लागिरहेको छ होइन पहिला त अब मेरो फिल्म त केजिएफसँग पनि जुधेको हो विदेशी फिल्महरूसँग पनि जुधेको हो ऋतिक रोशनको अग्निपथसँग जुधेको थियो होइन त्यो बेला पनि सफल भएकै हो भने अहिले त अब नेपाली फिल्मसँगै छ भने प्रतिस्पर्धा मलाई चाहिँ आफ्नै गाउँघरको भनौँ न दाई वा कि त आफ्नै मान्छेहरू आफ्नै इन्डस्ट्रीको मान्छेहरूसँग चाहिँ मलाई जुदाई भन्न चाहिँ मन लाग्दैन जुदाई भन्न मन लागिरहेको छैन अर्कोतिर अब अलिकति बुद्धा कतै षड्यन्त्र पनि भइरहेको छ कि जस्तो लाग्यो कि यो पुजार सार्कीलाई पनि जेठ 10 ल्याउनु अनमोल केसीमाथि षड्यन्त्र भइरहेको छ जानेर नजानेर चाहेर नजाने यो षड्यन्त्रको शिकार भइराख्नु भएको छ तपाईँ एकदमै किन भन्दाखेरि त ल भन्नु न किन मेरै फिल्मसँग जुदाउनु पर्ने थियो होइन उहाँहरूको लागि अरू सोलो डेट छ हाम्रो पछि पनि रिलिज खासै धेरै फिल्महरू छैन नेक्स्ट विक पनि छैन योभन्दा अगाडि पनि छैन भने किन त्यही डेट त होइन इन्डस्ट्रीमा त मिलेरै जाने हो भने त देयर इज अलवेज अ वे हामी बसेर टेबल टक गर्न सकिन्थ्यौँ होइन एक्चुली डिस्कस पनि भएन जसरी हामीसँग जुदाउन आइपऱ्यो यो चाहिँ एक हिसाबले इन्टेन्सन के हो भन्ने चिज चाहिँ अब वी डोन्ट नो किसीलाई करियर वाइज सक्नु खोजेको चाहिँ हो तपाईँलाई त्यो फिल चाहिँ हुन्छ हो हुन्छ दानवी पनि रिलिज हुने भनिएको थियो हजुर दानवी ब्याक भयो हजुर यसलाई यहाँले कसरी लिनुभएको छ अब त्यही त अब उहाँहरू फेरि आफै आउनुहुन्छ भन्नुभयो फेरि आफै जानुहुन्छ भन्नुभयो ओके अब त्यसमा त उहाँहरूको धारणामा त म के बोल्न चाहन्न यसलाई सकारात्मक लिने अथवा के भनेर बुझ्ने उहाँहरू जुन ब्याक हुनुभएको छ उहाँले असारमा रिलिज नयाँ गर्नुभयो उहाँहरूले भन्दाखेरि के भन्नुभएको छ भने फिल्महरू जुधेर जानु हुँदैन ठिक छ हामी ब्याक हुन्छौँ भन्ने खालको कुराहरू होइन जुझ्न हुँदैन भने अब सुरुमा किन अनाउन्स गर्नुभयो ओके होइन भने त्यो रियलाइजेसन जुधिसकेपछि आएको हो कि पहिल्यै आउनुपर्ने थियो भन्ने चिज चाहिँ म उहाँहरूलाई क्वेसन गर्न चाहन्छु त्यो पनि एक किसिमको केही न केही त छ नै छ होइन ब्याक हुनु पनि केही न केही छ आउनु पनि केही न केही त छ मैले अघि पनि भने महारथीको भिडन्त हजुर स्वीकार्नुहुन्छ किन भन्दाखेरि हजुर हामीले अहिलेको पुस्ताको कुरा गर्ने हो भने तिनजना स्टारको कुरा गर्छौँ हामी अनमोल केसी प्रदीप खड्का पल शाह दुईवटा मुभीमा हुनुहुन्छ आर्यन सिगदेल तपाईँहरूभन्दा अलिकति अगाडिको पुस्ता नेपाली चलचित्र उद्योगमा सुपरस्टारको ट्याग पाउने स्टार मध्येका एक हुनुहुन्छ र अलिकति फरक किसिमले जाउँ है भनेर मुभीमा काम गर्ने आर्यन सिगदेल पनि हुनुहुन्छ यस अर्थमा चारजना मैले महारथी भनेको छु हजुर यसलाई अनमोल केसीले स्वीकार छ अथवा स्वीकार्दैन 3-1 त एक हिसाबले नाइन्साफी त हो ओके होइन बट आइएम रेडी रेडी हजुर के होला त हारजित के होला त
अब हार जित भन्दा पनि म चाहिँ त्यही भन्छु दाइ अब उहाँहरूले पनि आफ्नो साइडबाट एउटा लगानी गर्नुभएको छ होइन सो नेगेटिभ वेबाट भन्दा पनि भनौँ न आई विस देम अल द बेस्ट होइन अब हाम्रो फिल्मको हामीले एट द एन्ड अफ द डे त फिल्म नै बोल्ने हो नि त जुत्ने जुदाइ भन्दा पनि कसले चाहिँ बढी मिहिनेत गरेको छ कसको हार्डवर्क छ भन्ने चिज नै कदर हुने हो अडियन्सहरूलाई अब जसको फिल्म हेर्न बढी उत्साहित छ उहाँहरूले त्यही हेर्न सक्नुहुन्छ अहिलेसम्मको रिजल्टले के भन्छ अहिलेसम्मको रिपोर्टले के भन्छ फर्की फर्की हेर्ने दर्शकहरू बढी एक्साइटेड भएर बसिराख्नु भएको छ अथवा पूजा सार्की अब त्यो त हाम्रो सायद कन्टेन्टले नै बोलेको छ अनमोल केसीले बोल्नै पऱ्यो तिनजना उतापट्टि तिनजना हुनुभयो थ्री भर्सेस वान भयो होइन तिनजना मध्ये नि अनमोल तपाईँलाई कोसँग चाहिँ अलिकति डर लागिरहेछ पल शाह प्रदीप फड्का अथवा त्यस्तो छैन दाइ किनभने हामी कम्प्लिटली डिफ्रेन्ट जनर्सको फिल्महरू हो यसमा तर पनि दर्शकले त जनर फरक यता फरक भन्नुहुन्न क्या हजुर जुदाइ तिनजना फल्ला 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 भन्ने भयो क्या फेरि समकालीन भयो कि फेरि स्टार ट्याग पाएका भए कि फेरि एकपछि अर्को अनमोल केसीको नाम लिँदा प्रदीप र पलको नाम लिएन भने पनि अपुरो हुने अवस्था देखिन्छ होइन पलको नाम लिँदा अनमोल केसी र प्रदीप खड्काको नाम लिएन भने अपुरो प्रदीप खड्काको नाम लिँदा अनमोल केसी र पल शाहको नाम लिएन भने पनि अपुरो देखियो कि तिनजना त्यो खालका स्टार हुन् नेपाली चलचित्र उद्योगका प्लस आर्यन सिंहदेव प्लस त्यो त मेरो लागि एकदमै एउटा सेकेन्ड प्रायोरिटी हो दाइ फर्स्ट प्रायोरिटी त मेरो अडियन्स जसले मलाई विश्वास गर्नु भएन छड्केमा उहाँहरूलाई नै फिर्ता ल्याउनु मेरो फर्स्ट अहिले फर्स्ट प्रायोरिटी त त्यही नै छ होइन मेरो लागि त मेरो पछिल्लो फिल्मको जुन कमब्याक छ त्यो नै मेरो फर्स्ट प्रायोरिटी हो त्यो भनेको त मेरो लागि एकदम सेकेन्ड प्रायोरिटी हो होइन र त्यो एउटा कम्पिटिटिभ भनेको चाहिँ मिडिया क्रिएटेडै हो जस्तो लाग्छ किनभने हरेक एक्टर्सको एउटा परिस्थिति हुन्छ होइन उहाँहरूको पनि अब कतिजना दामको लागि फिल्म खेल्नुहुन्छ होला कतिजना नामको लागि फिल्म खेल्नुहुन्छ कतिजना आफ्नो फ्यामिलीको लागि होला कतिजनाको आफ्नो हेल्थ प्रब्लम होला वा फाइनेन्सियल प्रब्लम्स होला भन्ने सबैजनाको आफ्नो आफ्नो बाध्यता हुन्छ नि त सो उहाँहरूसँगको कम्पिटिसन भन्दा पनि सबैजनाले आफ्नो आफ्नो कर्म गरिरहेको हो जो 10 गतेपछि जो जिताए ओ सिकन्दर भन्ने अवस्था चाहिँ आउने भयो त्यसो भए अब होला सर तिनजनाकै म कुरा गरेँ त्यसपछि म टपिक चेन्ज गर्छु होइन त्यो मुभीमा चाहिँ अहिले अब जुतिसकेको अवस्थामा को चाहिँ त्यो मुभीमा नभइदिएको भए अलिकति कम्फर्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई मलाई त अब भनौँ न सबैजनाले आफ्नो साइडबाट राम्रै गर्नुभएको लाग्छ कुनै शङ्कै भयो तर तिनजना मात्रै एकजना चाहिँ नभइदिएको भए थ्री भर्सेस वान नहुने अवस्था थियो एकजना मात्रै अलिकति कम हुन्थ्यो भने चाहिँ को चाहिँ हुन्छ त्यतिमध्ये त स्ट्रङ चाहिँ को देख्नुहुन्छ त्यस्तो त छैन दाइ किनभने मेन भनेको एक्टर्सहरू धेरै हुँदैमा पावरफुल हुने वा कम हुँदैमा कम होइन मेन त कन्टेन्ट बलियो हुनु पऱ्यो कन्टेन्ट जसको राम्रो छ होइन त्यो चाहिँ बेटर हुनु पऱ्यो कन्टेन्ट आफ्नो ठाउँमा त दर्शकले त बुझिसक्नु भएको छ होइन तर फाइनल्ली जाने भनेको त स्टारको कुरा आयो नि त होइन हामीले पनि नजुदियोस् भन्ने आशा नै गरे हो फिल्मवालाले के गर्नु आफ्नो ठाउँमा छ होइन मैले त अरू प्रोग्राममा बोल्दा नि यो फिल्महरू नजुदेको राम्रो भन्ने नै मेरो मेन्टालिटी थियो सायद मलाई त्यस्तो डर चाहिँ किन छैन भने हेर्नुहोस् अब आर्यन दाई भनेको मभन्दा अगाडि आउनुभएको व्यक्तित्व हो भने पल र प्रदीप भनेको म पछि आएको व्यक्तित्वहरू हो नि त म सँगसँगै आएको भन्ने त्यस्तो कुनै छैन त्यो त मिडियाले बनाएको हिसाबले कम्पिटिसन र एउटा त्यो एङ्गल मात्रै हो होइन सो त्यसमा चाहिँ भनौँ न त्यो जुन चाहिँ मिडिया क्रिएटेड जुन रेस छ त्यसमा म दौडिन चाहन्न दाइ ऊ त छ आँट त छ अनि तिनजनासँग ज्या पनि करियर वाइज चाहिँ जान सक्छु भन्ने हिसाब त त्यो त अनमोलमा छ नि होइन आर्टभन्दा पनि आफ्नो प्रोजेक्ट र हार्डवर्कमा कन्फिडेन्स चाहिँ छ जो त्यो हार्डवर्क र त्यो राम्रो प्रोजेक्टको कारणले गर्दा अनमोल केसी अहिलेको अवस्थामा 10 गतेलाई लिएर डराएको छैन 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 अब अघि तपाईँले एकदम मिठो कुरा गर्नुभयो सबभन्दा पहिला मैले छड्केमा मैले ल्याउन नसकेको दर्शकलाई तान्नु छ हो नि किनभने त्यो दर्शक जसले तपाईँलाई साथ दिएर उहाँलाई तान्नु भनेको तपाईँको अर्को ठुलो सफलता हो नि हो नि त्यो चाहिँ कतिको आशा छ त हजुर अहिले चाहिँ भनौँ न पछिल्लो समयमा हाम्रो जसरी ट्रेलर्सहरूको भ्युजहरू गइरहेको छ हाम्रो गानाहरू जसरी गइरहेको छ होइन त्यो हिसाबले चाहिँ अडियन्सले त मबाट अझ पनि एक्सपेक्ट गर्नु भएको रहेछ नि त अझ पनि मलाई एउटा मौका दिने त सोच राख्नु भएको रहेछ नि त भन्ने चिज चाहिँ मैले देखेँ छ होइन हजुर अब अलिकति दुःखका पार्टहरू यहाँलाई कुरा गर्न चाहेँ हजुर रामायण अनमोल केसीको करियरको रामायण मुभीको नाम लिने हो भने सायद अहिले पनि मुटु ढुक्क गर्छ जस्तो लाग्छ डर लाग्छ रामायणको नाम लिँदाखेरि मुटु चिसो हुने ढुक्क हुने त्यो फिल हुन्छ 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 है ओके त्यो दुःखद पक्ष थियो नेपाली चलचित्र उद्योगको मेगा स्टारलाई
कस्टडीमा राखिदियो हजुर त्यो दिनलाई सम्झिनु पर्दा कसरी सम्झिन्छ अनमोल त्यो दिन सम्झिनु पर्दाखेरि सिधै अब भनौँ न एउटा लाइफको मैले कहिले नसोचेको एउटा टाइम थियो होइन जब म चाहिँ एक्लै थिएँ मेरो बुवा आमा पनि हुनुहुन्न थियो मेरो फ्यामिलीहरू कोही पनि हुनुहुन्न थियो होइन अनि जसरी चाहिँ त्यो टाइम पारेर शुक्रबारको दिन त्यसरी ताकि शनिबार चाहिँ निस्किन नमिलोस् त्यसरी एउटा प्लानिङ भएको थियो भित्र होइन त्यो हिसाबले चाहिँ अब म आफूलाई अहिले पनि क्वेसन गर्छु कि मैले त्यस्तो नराम्रो चिज के गरेको थिएँ यो इन्डस्ट्रीमै बसेर होइन मैले त्यस्तो क्राइम वा कि त अपराध त त्यस्तो केही गरेको थिइनँ जस्तो लाग्छ र एउटा इन्डस्ट्रीभित्र भएको चिज डिफ्रेन्ट संस्थाहरू छ हाम्रो होइन कलाकार सङ्घ छ प्राविधिक सङ्घ छ र विकास बोर्ड छ होइन त्यसको थ्रुबाट पनि हामी जान सक्थ्यौँ भने त्यसरी जसरी जुन मुद्दामा उहाँहरूले मलाई हालिदिनु भयो त्यो मुद्दासँग त म केही रिलेटेडै थिएन भने खोइ थाहै छैन मलाई त्यो के भयो किन भयो होइन न त मैले त्यो फिल्म साइन गरेको थिएँ भने यत्रो ठुलो आरोप ममा जसरी आयो र जसरी एउटा भनौँ न म भनौँ न एउटा एक्टर हुँदाहुँदा त मलाई त त्यसरी प्रहरी हिरासतमा आएर सात आठवटा पुलिस आएर मलाई लग्नुहुन्छ भने हामी आम नागरिकहरूको कस्तो होला सिचुएसन होइन उहाँहरूले एटलिस्ट एउटा बुझ्नुपर्ने हो के भइरहेछ के होइन कतिको ठुलो एक्सनसम्म जानुपर्ने हो भन्ने चिज चाहिँ एटलिस्ट बुझ्नुपर्ने हो जस्तो लाग्छ अनि त्यो रामायणमा के भएको थियो वास्तविकता होइन तपाईँले त अब आएन मैले अब सुदर्शनजी र सुप्रियाजीसँग यहाँ ल्याएर कुरा गरेको थिएँ तपाईँलाई पनि आउने अनुभव भन्दाखेरि दाइ अहिले ऊ छ नबोलौँ कुनै दिन बोल्नु पऱ्यो बोलौँला तपाईँ त्यति बेला आउनु भएको थियो के भएको थियो वास्तविकता त्यो के थियो अलिकति हामीलाई सेयर गरिदिनुहोस् न आज कस्टडीसम्म पुग्यो पुलिस केससम्म पुग्यो अब भनौँ न म चाहिँ एक्चुली उहाँहरूको नाम चाहिँ लिन चाहदिनँ किनभने यो इन्टरभ्यू सायद उहाँहरूको फ्यामिलीले पनि हेरिराख्नु भयो होला र त्यही भएर म चाहिँ किनभने इन्टरभ्यू हेर्दाखेरि एटलिस्ट उहाँहरूको फ्यामिलीलाई चाहिँ के फिल नहोस् भन्ने चाहिँ मेरो कन्सर्न हो त्यही भएर म धेरै डिटेलमा पनि बोल्न चाहदिनँ यसको विषयमा तर भनौँ मिसअन्डरस्ट्यान्डिङ थियो दाइ होइन एउटा मिसअन्डरस्ट्यान्डिङ थियो एउटा फिल्ममा चाहिँ मलाई लाग्छ दाइ एकदमै आर्ग्युमेन्ट भन्ने चिज एकदमै जरुरी छ एउटा डिरेक्टर र एउटा एक्टरको बिचमा जब त्यो आर्ग्युमेन्ट हुँदैन भने कहिले पनि एउटा राम्रो चाहिँ क्रिएसन निस्किँदैन क्या यदि डिरेक्टरले मैले गरेको सबै एक्टिङ ओके भनिदिने हो भने र यदि मैले डिरेक्टरले भनेको सबै चिज ओके भनिदिने हो भने त फिल्ममा त त्यो जे आउनुपर्ने चिज हो त्यो त आएन नि त भने त्यसलाई अलिकति टाइम दिउँ अझ आर्ग्यु गरौँ अझ हामी अझ अझ लाइक हुन्छ नि कुराहरू सेयर गरौँ अझ राम्रो फिल्म बनाऊ भन्ने प्रयासमा थियौँ न अग्रिमेन्ट भएको थियो तर चाहिँ केही कारणले उहाँहरू चाहिँ फ्लोरमा गइहाल्न पर्ने थियो जुन चिजमा म रेडी भइनँ तपाईँले छोड्नु भएको कारण चाहिँ मुख्य कारण चाहिँ के थियो मुख्य जब कि होइन कस्टमर सबै अरू पनि रेडी भएको रहेछ सोसियल साइडहरूमा देखियो होइन के थियो त्यो चाहिँ अलिकति हाम्रो दर्शकलाई आज अलिकति भनिदिनुहोस् न हेर्नुहोस् म मेरो अहिलेसम्मको मेरो वर्किङ प्याटर्न हेर्नुहुन्छ भने म वर्षको एउटा फिल्म खेल्छु होइन बडीमा खेले दुइटा खेल्छु होला भने जुन प्रिपरेसन मैले आफूले आफ्नोलाई चाहिरहेको थियो सायद उहाँहरू आफ्नो लेभलबाट उहाँहरू रेडी हुनुहुन्थ्यो होला तर म एज एन एक्टर मलाई चाहिने टाइम प्रिपरेसनको लागि मैले पाइनँ त्यही टाइमको मैले उहाँहरूलाई मागेको त थिएँ जुन चिज उहाँहरूले दिन सक्नु भएन त्यसपछि अनि यो चिजहरू आउन थाल्यो टाइम नपुगेरै हो नि छोड्नुपर्ने अवस्था क्रिएट भएको तपाईँलाई त्यो कतिपयले के भन्यो भने अनमोल केसीलाई त्यो रोल मन परेन त्यो मुभीमा क्यारेक्टर फरक थियो क्यारेक्टर डिटेलमा नजाउँ किनकि मुभी बन्दैछ होइन त्यो रोलै चित्त बुझेन त्यसपछि बहाना के गर्ने भन्दाखेरि मैले टाइम पाइनँ भन्ने कुरा चाहिँ मासमा आयो मिडियामा आयो होइन हजुर रोल मन नपरेर होइन दाइ त्यस्तो रोल मन नपरेर भन्दा पनि आफ्नो एउटा प्रोग्रेस एउटा प्रिपरेसनको लागि टाइम एउटा एक्टरलाई जहिले पनि चाहिन्छ होइन त्यही भएर पनि मैले एउटा टाइम एउटा लिमिटेसन बााउन्ड्रीमा नबसौँ भनेर चाहिँ मैले कन्ट्र्याक्टहरू केही पनि गरेको थिइनँ होइन सो अब एउटा के भने अब छिटो छिटो गर्ने क्रममा चाहिँ अब त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ हुन पुगेको मात्रै त्यति मात्रै होइन हजुर त्यति सानो कुराले पुलिस केसै हुनुपर्ने अवस्था देखिँदैन थियो नि त त्यही त अब त्यो भनौँ न दाइ कर्मको फल भनेको त्यही त हो नि
पछि गएर उहाँहरूलाई पनि त त्यही केसै लागेन त उहाँहरूले मलाई जुन केसको आरोप गर्नुभयो उहाँलाई आफैलाई पनि उहाँकै नाम गरेको व्यक्तित्वले उहाँलाई नै पनि त त्यो चिज भयो नि त भने त्यो चिज पनि त अहिलेसम्म किन भन्ने कुरा त छ भने अब मिसअन्डरस्ट्यान्डिङको एउटा कुरा हो होइन अब मलाई त्यस्तो भनौँ न उहाँहरूको मैले जसरी चाहिँ अब उहाँहरूको पैसै लिएर म कहीँ भाग्न त खोजेको थिइनँ होला होइन भने यदि मलाई उहाँहरूले भने जति पारिश्रमिक मलाई दिन तयार हुनुहुन्छ यदि मेरो लागि त एज अ सोर्स अफ अर्निङ त थियो नि त भने मैले चाहिँ अब भनौँ न पैसा फिर्ता गरेर पनि किन फिल्म गरिरहेको छुइनँ भन्ने चिजमा त एटलिस्ट मैले पनि त आफ्नो करियर वाइज केही न केही त सोचेको छु होला नि त भन्ने चिज नै होइन ओके त्यो घटनालाई सम्झिँदा नि अब अनमोल केसीले के चाहिँ लेसन पाए जस्तो लाग्छ त्यही नै हो दाइ एट द एन्ड अफ द डे पोजिटिभिटीकै जित हुन्छ होइन पोजिटिभिटीकै जित हुन्छ र मलाई जति पनि मेरो फ्यान्स र वेल विसेसहरूले त्यो टाइममा पनि सपोर्ट गर्नुभएको थियो र बाँकी चाहिँ म त्यही भन्न चाहन्छु लाइक दुवै पक्ष आफ्नो आफ्नो साइडबाट राइट हुन्छ होइन तर अरूको सुजमा बसेर पनि आफूले हेर्न सक्नुपर्छ भन्ने चाहिँ मेरो अन्डरस्ट्यान्डिङ भनेको लेसन भनेको त्यही नै हो पुलिस केसको कुरा आएको छ ल पुलिस आयो अनमोल केसीलाई जब तपाईँलाई हामी एरेस्ट गर्दैछौँ तपाईँको नाममा चाहिँ केस आयो पुलिस केस पर्यो वारेन्ट जाहेर भएको छ भने जब पुलिस तपाईँको अगाडि जानुभयो त्यो बेलाको अनुभव अलिकति सुनौँ न हामी सम्भवतः त्यो हामी सबैको लागि काली लाग्दछ नै हुनसक्छ मेरो चाहिँ अब भनौँ न त्यति बेला त्यो दिन म कालिम्चोक दर्शन गरेर फर्किरहेको थिएँ म मेरो साथी लगायत मेरो पेट एकजना कोको भन्ने मेरो कुकुर पनि छ होइन हामी चाहिँ फर्किरहेको थियौँ अचानक चाहिँ सागा त्यहाँनिर चाहिँ अनि त्यहाँ आइसकेमा हजुर हजुर त्यहाँनिर चाहिँ अनि भ्यान आएर चाहिँ अनि पुलिसहरू सबैजनाले मेरो साथी र कोकोलाई चाहिँ भ्यानमा हाल्नुभयो अनि म त आफ्नो गाडीमा थिएँ अनि पछाडि तिनजना पुलिस एकजना साइडमा बसिदिनु भयो अनि त्यसपछि मलाई लैन भनेर लग्नु भयो अब त्यति बेला मेरो फोनदेखि लिएर मेरो सबै चिज भनौँ न मैले जसलाई कन्ट्याक्ट गर्न सक्छु सबै चिज उहाँहरूले लगिदिनु भयो होइन मैले न कन्ट्याक्ट गर्न सकेँ त्यसपछि अब एउटा भनौँ न एउटा डर ममा आउन थाल्यो होइन म कसलाई चाहिँ म गुहार मागौँ होइन कसलाई हेल्प मागौँ मसँग कोही पनि थिएन धन्न मेरो वेल विसेसहरूले यो न्युज थाहा पाएर चाहिँ उहाँहरू चाहिँ बाहिर आउनुभयो पुलिस कस्टडीमा मलाई जहाँ राखिएको थियो उहाँ आइसकेपछि सबैजनाले थाहा पाउनु भयो कि यस्तो भएको छ भनेर तर एकदमै एउटा लाचार सिचुएसनमा चाहिँ म परेको थिएँ होइन जहाँनिर न मेरो कन्ट्याक्ट्सहरू मैले युज गर्न मिल्यो किनभने मेरो फोन सोन सबै सिज गरिदिएको थियो भने एउटा होप मात्रै एउटा आस मात्रै हुन्छ नि कोही त आउला कोही त आउला मलाई बचाउनलाई कोही त आउला मेरो हुन्छ नि पक्षबाट बोल्दिनलाई हो त्यसरी चाहिँ त्यस्तो भएको थियो बिए मिसबिए पनि गर्यो भन्ने सुन्यो त्यो त्यस्तो होइन होइन त्यस्तो त भएन त्यस्तो कस्टडीभित्र राखिएन हजुर कस्टडीभित्र राख्यो नि हजुर भित्रै बस्यो भित्र पस्यो त्यसपछि चाहिँ बाहिर निकालेर मलाई त्यहाँभित्र गइसकेपछि प्यानिक अट्याक भएपछि चाहिँ हस्पिटल लगेको थियो ए भनेपछि तपाईँलाई अरू नर्मल्ली जो चाहिँ केस परेर उहाँलाई थुनुवा पक्षमै राखियो हजुर ओके अलिकति सेयर गरिदिनु मिल्छ अब यो चाहिँ अलिकति भित्रको कुरा चाहिँ होइन त्यति मैले बाहिर नगर्दै ठिक होला जस्तो लाग्यो मलाई ओके अब त्यो केस सल्भ भइसक्यो अथवा अझै बाँकी छ भइ नै रहेछ यो केस अनगोइङ नै छ ओके हेरौँ कहिले सल्भ हुन्छ भनेपछि त अनमोल केसीको करियरको सबैभन्दा ब्याड एकदमै खराब समय भनेको त यही त्यही नै रह्यो लास्ट इयर नै थियो हजुर है हो ओके अब कसरी त्यसो त्यो केस चाहिँ कसरी मिल्ला त्यो खासै दाइ केसै नहुनुपर्ने केस हो होइन फर्स्ट अफ अल त एउटा इगोको कुरा मात्रै थियो होइन अब जसले चाहिँ आफ्नो इगो पहिला डाउन गर्छ म त यहीँबाट पनि उहाँहरूलाई म अहिले नै पनि सरी भनिदिन सक्छु किनभने ममा चाहिँ त्यस्तो ग्रज लिएर बस्ने म त्यस्तो व्यक्ति नै होइन भने अब उहाँहरूले चाहिँ खै किन ग्रज लिएर बस्नुभयो त्यो चिज चाहिँ म अचम्म लाग्छ किनभने हामी एउटै इन्डस्ट्रीको सबैजना हो होइन उहाँहरूलाई सायद मेरो साइडबाट पनि उहाँहरूलाई पनि केही न केही हर्ट भयो होला भने उहाँहरू त मभन्दा सिनियर्स हो आई वुड लाइक टु से आइएम सरी सो अब योभन्दा बढी त के गरौँ दाइ है
ओके अनमोल केसीको सम्बन्ध फिल्म इन्डस्ट्रीमा सबैसँग राम्रो छ. यदि हुँदाहुँदै पनि दुईजनासँगको सम्बन्धको बारेमा अलिकति मिडियामा चियो चर्चो हुने गर्छ, म यहाँलाई सोध्न चाहेँ. एउटा चाहिँ प्रदीप खड्कासँगको सम्बन्धको कुरा, कहिलेकाहीँ अनमोलले यो बोले रे भन्दा जवाब पाउने यो किसिमको भइरहेको छ. यहाँको पर्सनली प्रदीप जीसँगको सम्बन्ध कस्तो छ अनमोल? एकदमै एकअर्काको त दुश्मनी नै हो कि दुश्मनै हो कि जस्तो लाग्छ कि खै थाहा छैन दाइ. यो यो कहाँबाट आइरहेको? केही दिन अगाडि पनि यहाँले चाहिँ अब मसँग थोरै फिल्म छ, अरूसँग हो धेरै फिल्म छ भन्ने कुरो बोल्नु भयो, त्यो कुरो लगेर प्रदीप खड्का जोडिएको छ, यसलाई के भन्नुहुन्छ? मैले चाहिँ त्यो चाहिँ सबै मेजोरिटी एक्टर्सको विषयमा भन्न चाहेँ, कसैलाई मैले पर्सनली भन्न चाहिँ खोजेको थिएन. तर अब मैले के भन्दा उसँग जोडिदिन्छ, उसले के भन्दा मसँग जोडिदिन्छ होइन. सायद अब यो चाहिँ एउटा भनौँ न हेडलाइन्सको एउटा बहाना हो जस्तो लाग्छ. दुवैजना नेपाली चलचित्र उद्योगका सुपरस्टार, नेपाली चलचित्र उद्योगलाई चाहिने मान्छे, यी यस्ता कुराहरू कन्ट्रोभर्सी गसिबरी बनिरहेको थियो, कहिलेकाहीँ भेटेर कुराकानी गरौँ के हो त रियालिटी भन्ने त्यस्तो फिल हुँदैन? सायद एक दिन गर्न पर्ला तपाईँले भने यसरी है. तर अब त्यो चिज, त्यो माहौल चाहिँ अब यस्तो जुझ्ने प्रक्रियाहरू भइराख्यो भने त कसरी सिर्जना हुन्छ आफै भन्नु न. ओके, त्यसको लागि त उहाँहरूले पनि आफ्नो साइडबाट केही चिजहरू गर्नुपर्ने होला. केही छ यहाँको प्रदीपजीप्रति नेगेटिभ सुन्छ के छ? छैन, मलाई त केही छैन. पूजा शर्मासँग कुरा गर्छु, पूजा शर्माको सम्बन्ध चाहिँ के हो? उहाँसँग पनि त्यस्तै नै हो भनौँ न. अब यहाँनिर चाहिँ कस्तो भने, फिल्मसँगै गऱ्यो भने मित्र, मित्र सँगै गरेन भने दुश्मनी होइन. अब त्यसकै फलिफाप हो भनौँ न. अब उहाँले फिल्मसँगै गर्नु भन्दाखेरि मेरो बारेमा स्टेटस लेख्नुभयो, राम्रो राम्रो चिजहरू भन्नुभयो होइन. अब फिल्म गर्दैन भन्ने बित्तिकै अब मेरो बारेमा नराम्रो भन्दै हिँड्नु भइरहेको छ भने सायद अहिलेसम्मको जे रिलेसन थियो त्यो चाहिँ बिजनेसमै आधारित रहेछ जस्तो लाग्यो मलाई. सम्बन्ध किन बिग्रियो? किनभने तपाईँहरूको त राम्रो थियो हजुर, पूजाजीसँग पूजाजीको फिल्ममा काम गर्ने जुन रामायणमै कुरो आयो होइन. तर एकाएक के भनेदेखि पूजा र अनमोलसँगै चाहिँ स्क्रिन सेयर गर्दै भन्ने खालको कुरा आउने बित्तिकै अनमोलले पूजासँग काम नगर्ने भन्ने खालको कुरा आयो, के थियो यो अलिकति भनिदिनुहुन्छ? त्यही त, अब मैले त आफ्नो प्रोफेसन र आफ्नो करियरको बारेमा सोचेर मैले फिल्म गर्ने या नगर्ने निर्धारण गर्ने हो होइन. भने मैले जोसँग फिल्म गरेँ उहाँसँग चाहिँ सम्बन्ध राम्रो हुँदो रहेछ भने, जोसँग मैले फिल्म गरिनँ सुरुमा चाहिँ अफर गर्नुहुन्छ, अनि मैले गरिनँ भन्दैमा मन दुखाएर अनि उहाँहरूले दुश्मनी लिदिहाल्नुहुन्छ क्या. भने अब एउटा सँगै एउटा उसमा भइसकेपछि यति एउटा एथिक्स, एउटा मोरल एथिक्स होइन, सबै सहकार्यसँगै गर्नुपर्छ भन्ने छैन नि त होइन. जस्तै कि के भएको थियो त्यो चाहिँ अलिकति भन्नु मिल्छ, पूजासँगको सम्बन्ध चाहिँ के भएको थियो यहाँको? म आफैलाई थाहा छैन के भयो, के भयो भयो मलाई पनि थाहै छैन. ओके, घर बसिरहेको थिएँ, उहाँ आफै आउनुभयो फिल्म अफर लिएर. त्यति बेला राम्रै भनिदिनु भएको थियो, मेरो बारेमा स्ट्याटस पनि राम्रै बोलिदिनु भएको थियो. अब फिल्म नगर्ने भन्न साथ अब उहाँले आफै दुश्मनी गर्ने सहमति भएर पछि नगरेको अनमोल के हो? त्यो सेम चिज नै हो, त्यो रामायणकै रामायणको कुरा हो होइन. त्यसपछि पूजाजी साइड लाग्नुभयो, फेरि अनमोलको इन भयो, यसलाई पनि एउटा इस्यु भयो, त्यो पनि अलिकति भन्नु. पूजाजीले छोड्नु भएपछि फेरि तपाईँ रामायण काम गर्न तयार हुनु भएको हो, बाहिरको हल्लालाई सोध्दैछु मैले. त्यो चाहिँ मलाई थाहा भएन दाइ, किनभने अब त्यो चाहिँ उहाँहरूको बिचको यो प्रड्युसर्सहरूको के कुराहरू होला, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन. भनेपछि सम्बन्ध चाहिँ पूजाजी र प्रदीपसँग सम्बन्ध चाहिँ बिग्रेकै हो यहाँको? होइन, बिग्रेको भन्दा पनि न कहिले सप्रेको थियो र कहिले बिग्रेको थियो भन्ने चिज म आफैलाई थाहा छैन, यो कहिले भयो कि थाहै छैन मलाई. ठिक छ, अब यहाँ नयाँ कुरा आयो, फेरि के आइरहेको छ भन्दा अनमोल र प्रदीपसँगै काम गर्ने खालका कुरा पनि अहिले आइरहेको छ होइन. मैले अघि झगडा परेको कुरा गरेँ, मिलेकै कुरा गरौँ न होइन, लास्टमा किन झगडा कुरा. सम्भावना के छ बाहिर आइरहेको छ? सम्भवतः सुयोगजीले नि काहीँ बोल्नु भएको हो कि अथवा कसैले तपाईँसँग काम गरिसकेको चाहिँ प्रदीपसँग के त्यो कुराहरू अहिले आइरहेको अनमोलजी र प्रदीपसँगै काम गर्ने? होइन होइन, यो चाहिँ एकदमै यो रङ कुरा हो. त्यस्तो केही पनि भएको छैन, किनभने उहाँको कुरामा चाहिँ म के भन्छु भने उहाँको भिडियो र अडियो मिलिरहेको छैन क्या. ओके, उहाँले भन्नुहुन्छ कि मसँग सहकार्य गर्न रेडी छु चाहिँ भन्नुहुन्छ. कसले? प्रदीपजीले होइन, तर उहाँको एक्सन्सहरूबाट चाहिँ त्यो चिज देखिरहेको छैन भने भिडियो र अडियो मिलिरहेको छैन जस्तो चाहिँ मलाई लाग्छ. सम्भावना के छ अनमोल प्रदीपजीसँग काम गर्ने होइन? अरूसँग त तपाईँको त्यस्तो ऊ छैन, देख्दाखेरि चाहिँ दर्शकले देख्दा तपाईँको फ्यानहरूले देख्दा चाहिँ अलिकति सम्भावना के प्रदीपजी र अनमोल केसीले स्क्रिन सेयर गर्ने सम्भावना अहिले छैन? एकदमै, म त चाहन्छु होइन, एउटा सँगै सहकार्य भएर अगाडि बढ्न त चाहन्छु होइन.
तर अब त्यसलाई चाहिँ अब एक्सन्सले हामीले अगाडि कसरी लग्ने भन्ने मात्रै कुरा हो होइन किन भन्दाखेरि तपाईँलाई थाहै छ मैले उहाँको बारेमा केही पनि बोलेको छुइनँ तर उहाँले मेरो बारेमा विभिन्न ठाउँमा बोल्नुभएको छ होइन मैले अहिलेसम्म उहाँको फिल्मसँग जुदाउन गएको छैन पछिल्लो समयमा पनि जे देखिरहेको छ त्यो हिसाबले चाहिँ उहाँले जे बोलिरहेको छ त्यो एक्चुली उहाँ चाहनुहुन्छ भन्ने चिज चाहिँ हो भनेपछि सबभन्दा पहिला एक्सन चेन्ज भयो सम्भावना देखियो होइन हामी त कामना गर्छौँ एक्सन पनि पोजिटिभ भएकै होस् अनमोल प्रदीप पल पूजा आर्य सबै जे जति हुनुहुन्छ सँगै काम गऱ्यो भने फाइदा कसलाई भनेर नेपाली फिल्म इन्डस्ट्रीको लागि हो नि त होइन ओके अब हामी फेरि फर्की आउँ होइन दर्शकहरू के सोचेर चाहिँ फर्की हेर्न जाने दर्शकहरू म पनि हो कि म पनि एक्साइटेड छु नि त अनमोलको फिल्म भनेर एक्साइटेड सबै हुन्छन् होइन मैले हेरेर जब बाहिर निस्किन्छु नि अनमोल हजुर फर्कीबाट के भन्छ मैले एकदमै दाइ के हदसम्म चाहिँ एउटा जेनेरेसनल ग्यापको पनि कुरा छ होइन हजुरको छोरा वा छोरी जो हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा फ्यामिलीबाट के एक्सपेक्टेसन राखेको छ त होइन एउटा बुवा आमाले मलाई यसरी बुझिदिएको भए हुन्थ्यो भन्ने चिजहरू उहाँहरूले बोल्न खोजेको चिजहरू चाहिँ मेरो जुन प्रतिनिधित्व गरेको म्याडी भन्ने क्यारेक्टरले चाहिँ बोलेको छ भने हामी छोराछोरीहरूले चाहिँ आफ्नो बुवा आमालाई गर्नुपर्ने चिजहरू दायित्वहरू चाहिँ के हो त टाइम भन्ने चिज त लाइफमा मान्छे एकचोटि मात्रै आउँछ भने त्यो टाइमलाई युटिलाइज गर्दाखेरि राम्रो हुने चिज र नराम्रो हुने चिज चाहिँ यो समयको चक्रव्यूहको बारेमा चाहिँ हाम्रो यो फिल्मको मेसेज चाहिँ सोसियल मेसेज चाहिँ त्यसरी दिने प्रयास गरेको छ यो मुभी सुपर डुप्पर हिट होस् दर्शकले अत्यन्तै मन पराउनुहोस् र जसले छड्के हेर्न आउनुभएको थिएन फर्की हेर्न आउनुहोस् सफलताको शुभकामना थ्याङ्क यू दाइ मसँग केही फोटोहरू छन् हजुर होइन यहाँले चिन्नुपर्छ हस् हस् ओके यहाँको लागि पहिलो क्वेसन रहेको छ यसरी लिनु पऱ्यो यहाँले हेर्न पाउनुहुन्न हस् उहाँ अहिले नेपाली चलचित्र उद्योगको एकदमै सफल नायिकाहरूमध्येको एक हुनुहुन्छ उहाँ मध्येको एक के अधिकारी के अधिकारी हो स्योर सायद अर्को अप्सन राखौँ अभिनय हिसाबले उहाँलाई एकदमै मन पराइन्छ र अहिले त कतिपय अवस्थामा मिडियामा हेर्दा अहिले पछिल्लो समयको नम्बर वान अभिनेत्री पनि भनिन्छ स्वस्तिमा खड्का हजुर स्योर हजुर अर्को अप्सन राखौँ न राखौँ उहाँ नै होला हेर्नुहोस् त ए हो रहेछ सही जवाब दिनुभएको छ हजुर अब यहाँलाई सेकेन्ड क्वेसन यहाँलाई यसरी दिनु पर्ला अहिलेका चलेका हास्य कलाकारमध्येका एक हुनुहुन्छ उहाँ मिडिया पर्सन पनि हुनुहुन्थ्यो कुनै समयमा ए टेलिभिजनमा प्रोग्राम पनि गर्नुहुन्थ्यो दिपक दाई दिपक राजगिरी दिपक राजगिरी ओके अर्को अप्सन राखौँ दिपक दाईहरूभन्दा अलिकति नयाँ पुस्ताको अहिले पनि आइरहेको छ अहिले पनि उहाँहरू काम सोको लागि कहिले अमेरिका कहिले क्यानाडा कहिले सन्दीप दाई के छेत्री सन्दीप छेत्री अर्को अप्सन राखौँ कि नराखौँ यही होला हेर्नुहोस् त ए हो रहेछ सही जवाब दिनुभएको छ हजुर हजुर अब अर्को क्वेसन यहाँको लागि उहाँ चलचित्रको कलाकार होइन तर उहाँले चलचित्रमा काम गर्नुभएको छ विशेष गरेर राजनीति उहाँको मुख्य कुरा हो तर कलाकार पनि हुनुभयो पछिल्लो समयमा अपडेट भएअनुसार त सायद केपी शर्मा ओली हजुर हो माधव नेपाल पनि हुनुहुन्थ्यो क्या त्यो बेलामा त केपी शर्मा ओली हो माधव नेपाल भन्नुहुन्न भन्दिनँ ओके हजुर हेर्नुहोस् त राइट भनेपछि सही जवाब दिनुभएको छ हजुर तिनवटा क्वेसन यहाँलाई मैले सोधिहालेँ अब अर्को क्वेसन है त हस् उहाँ नेपाली चलचित्र उद्योगका अहिलेका सफल अभिनेताहरूमध्येका एक हुनुहुन्छ कुन जेनेरेसन अहिलेको जेनेरेसन मेरै जेनेरेसन हो सायद मै होला सायद अर्को अप्सन राख्नु होइन यो रङ हो भने राखौँ ओके ठिक छ होइन त्यो राइट पनि हुनसक्छ रङ पनि हुनसक्छ होइन अर्को एउटा अप्सन चाहिँ म राख्छु है
अब अहिलेको पुस्ताको कुरा गर्ने भने अनमोल दर्शकले अत्यन्तै मन पराउनु भएका अभिनेताहरू तिनजना हुनुभयो होइन अनमोल केसी पल शाह प्रदीप खड्का अहिले हामीले देख्दाखेरि तिनजना मात्रै एकजना हुनुहुन्छ सुरुमा हजुरले मेरै नाम लिनुभयो त्यही भएर सायद मलाई किन किन मै हो जस्तो लागिरहेको छ स्योर मैले झुक्याउनु पाइनँ पाएन हेर्नुहोस् त तपाईँलाई लागेको थियो राजदाले मेरै फोटोले मलाई सोध्नुहुन्छ एकदमै एकदम लागेको थियो बेलासम्म होइन ओके अब अर्को क्वेसन यहाँको लागि लाई यसै राख्नुपर्छ उहाँ गायक पनि हुनुहुन्छ हजुर अब गायक भन्दाखेरि पनि अहिले उहाँको कामको एकदमै प्रशंसा राजनीतिको कुरा गरौँ न होइन त्यो थाहा हुनुहुन्छ राजनीतिक क्षेत्रबाट हुनुहुन्छ राजनीतिक क्षेत्रबाट चाहिँ नभनौँ उहाँको उहाँलाई दर्शकले चिनेको चाहिँ गायकै रूपमा हो होइन तर अहिले चाहिँ उहाँको कामले उहाँको जुन किसिम मिहिनेत गर्नुभएको छ राजनीति पनि टच हुन्छ प्रकाश सपुत प्रकाश सपुत स्योर त्यस्तै लाग्यो अर्को अप्सन राखौँ हुन्छ कि प्रकाश सपुतै बस्नुहुन्छ होइन प्रकाश सपुत बस्न पाइयो हजुर हजुर प्रकाश सपुत बस्ने होइन अर्को अप्सन दिनु अर्को अप्सन होइन जुन किसिमले उहाँले गायनमा चर्चा पाउनुभयो नि त्योभन्दा अहिलेको चर्चा चाहिँ उहाँको धेरै माथि छ उहाँको जुन गायनको करियर छ सफल हुनुभएकै हो होइन तर अहिलेको कामले उहाँलाई यति धेरै प्रशंसा गर्नेछ हजुर उहाँ ऱ्यापर हुनुहुन्थ्यो होला होइन थाहा छैन मलाई कालो चस्मा उहाँको पहिचान हो बालिनको बारेमा एक मिनट भन्नु पर्यो भने अनमोल तपाईँ के भन्नुहुन्छ अहिलेको युवा पुस्ताले एकदमै मन पराएको बालिन शाह युवाले एकदमै मन पराएका स्टार अनमोल केसी अनमोल केसीले बालिन शाहको बारेमा के भन्नुहुन्छ उहाँले त हाम्रो भनौँ न जसरी युथहरूको पर्सपेक्टिभ चेन्ज गर्ने एउटा व्यक्तित्व होइन जसले चाहिँ प्रुभ गरिदिनु भयो कि एउटा भनौँ न एक्सपिरियन्स भन्दा पनि मायने राख्ने चिज भनेको चाहिँ न्यु आइडियाज रहेछ र एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्ने चाहिँ पछिल्लो समयमा उहाँबाटै प्रभावित भयो होइन बालेन दाई भनेको एउटा यस्तो ग्राउन्डेड व्यक्तित्व हुनुहुन्छ होइन जसले मैले उहाँलाई धेरै पहिलाको समयदेखि चिने होइन ए मेरो हजुर फोको बेलामा प्रमोसनमा पनि हामी सँगै भएको थियो सपोर्ट गर्नुभएको थियो होइन भने अहिले यो मुकाममा पुगेर पनि अहिलेसम्म पनि उहाँ मलाई फोन गर्नुहुन्छ के पर्दाखेरि उहाँले हेल्प गर्नुहुन्छ होइन अहिलेसम्म पनि एक फोनमै रिसिभ गर्नुहुन्छ भने त्यो पोस्टमा गइसकेर पनि भनौँ न एउटा चाहिँ रुख चाहिँ जति माथि पुग्यो उति चाहिँ भनौँ न तल झुकेको हुन्छ भन्छ नि त्यो त्यसको इक्जाम्पल चाहिँ उहाँ त्यसको इक्जाम्पल तपाईँ पनि भन्दा नि बालेन त हो तपाईँले भन्नुभयो ठ्याक्कै तपाईँले जे जे बयान गरिराख्नु भएको छ नि होइन बालेनजीको बारेमा होइन मैले बालेनजीको फोटो त्यहाँ देखिरहेको छु त्यो भन्ने मान्छे आफै पनि त्यस्तै नै हो क्या एकदमै दाइ सायद त्यही भएर पनि एउटा प्रभावित मैले उहाँबाट पनि भएँ होइन र आफ्नो मैले आफ्नो जुन एउटा आइडियोलोजी राखेको छु त्यो चाहिँ म उहाँमा पनि भेट्छु दुईजनाबाट प्रभावित भएको कुरो सुनियो होइन एउटा महानायक राय समाल अर्को बालेन शाह दुईजना मात्रै एकजनालाई रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ अहिलेकोलाई अब भनौँ न हाम्रो देशको लागि चाहिँ बालेन शाह अनि इन्डस्ट्रीको लागि चाहिँ हाम्रो राजेश ओके अनुमोल एकदमै खुसी लाग्यो रमाइलो कुराकानी भयो समय दिनुभयो धन्यवाद र आगामी दिनको लागि सबैलाई शुभकामना फर्की फर्की सुपर डुपर हिटोस् फेरि हामी यसरी कुराकानी दर्शकबिन आजको कार्यक्रममा मेगा स्टार अनमोल कृष्ण कुराकानी भयो अनमोलका पुराना कुराहरू पनि आज हामीलाई सेयर गर्नुभयो सुखका छेड दुःखका छेड कुरा गर्नुभयो अर्को कुरा त छँदै नै छ अनमोलको नयाँ मुभी फर्की फर्की जेठ 10 गतेबाट रिलिज हुँदैछ अवश्य पनि तपाईँले साथ दिनुहुन्छ किनभने तपाईँको फेभरेट स्टार अनमोल केसी लगभग 1.5 वर्षपछि स्क्रिनमा आउँदै हुनुहुन्छ अवश्य पनि फर्की फर्की हेर्नका लागि मैले पनि पर्सनली आग्रह गरेँ र यो चलचित्रको अनि अनमोल केसीको आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु हस् त नमस्ते बाबाई लभ यु अल अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी मसालाउ